पारी डाँडो खादबारी, वारी दिङ्ला बजार, बीचमा अरुण सलाला। जमानामा बालगुरु सडानन्दले रुमाल ओछ्याएर अरुण तरेका चमत्कारी कथाहरू बिस्तारै सुनिन छाडेको छ। बरु तिनै गुरुजीले रोपेको भनिएका रुद्राक्षका दानाहरूले आजकल यो भेगमा चमत्कार गरेका छन्। रुद्राक्षलाई यहाँ बोलीचालीको भाषामा दाना भनिन्छ। कार्तिक मङ्सिरमा भोजपुर र सङ्खुवा सभाका यी पाखाहरू दानामय हुन्छन्। बारीमा दाना, बोरामा दाना, बिस्कुनमा दाना, दैलोमा दाना, थैलोमा दाना, जताततै दानै दाना। दाना किन्न आएका चिनिया व्यापारीहरू तुम्लिङचार र खाँदबारीका होटलहरूमा खच्चाखच हुन्छन्। घर, पसल, चोक चौतारी जताततै लाख र करोड घटीका कुरै हुँदैनन्। दिङ्ला बजारबाट अलि परतिर चिउरीबोटे भन्ने ठाउँ छ। चिउरीबोटेका चर्चित दानावाल हुन् सुरेन्द्र राई र लोकेन्द्र राई दाजुभाइ। अनि यो पैसा कति छ नजिकबाट खिच्नु। हामी पुग्दा सुरेन्द्रका आँगनभरि दानाको बिस्कुन थियो। कोही दाना धुँदै गरेका सुरेन्द्रले दानाको कथा हाले। यो चाहिँ केजीको अलिक महँगो पर्छ। कति पर्छ यो चाहिँ केजीको? यो चाहिँ 50,000 पर्छ। 50,000? यो ठुलो खाले मेखो भन्छ। फुल दाना भन्छ क्या, बोटे दाना। यहाँ हेर्नु न त, यहाँबाट हेर्दा फुल जस्तै देखिनु त। 50,000 रुपियाँ किलो है यो? अहिले घटेर पो त। यो मेखो प्रजाति 5,000 देखि लिएर लाखसम्म जान्छ। यो मेडिसिन हानेपछि मेडिसिन भन्छ तर खासी भिटामिन हो होइन। यसमा हान्ने? चाइनैबाट ल्याउनुपर्छ। अनि के हुन्छ त्यो हानेर? हानेपछि अलिक क्वालिटी राम्रो आउँछ। अनि यो कसले किनेर लान्छ त? यो चाइनिजहरू आउँछ यिनै। घर घरै आउँछ? घर घरै आउँछ। यहाँ मध्येको सबैभन्दा मेरो महँगो बिक्री हुने दाना यही हो। यो घाममा सुकाएको, यो सुकाएन भने बिग्रिन्छ नि त कलर। तुरुन्तै सुकाउनुपर्छ धुएर होइन। अनि यसरी छान्नुपर्छ। यो गोलो गोलो किराले नखाएको, भेट्नु थेप्चो भएको छान्ने हो क्या। अनि दानाको थरी थरीका नाम हुन्छ भन्दै हुनुहुन्थ्यो नि, के हुन्छ बुझाउनु त? साम्य। साम्य भने के हो? साम्य भनेको त थेप्चो हुन्छ, 6 मुखी बेसी हुन्छ, 7 मुखी बेसी हुन्छ होइन। त्यहाँदेखि मेखुवा, हुसिङ। मेखुवा भने के हो? मेखुवा भनेको अघि मैले देखाइनँ तपाईँलाई? 5 मुखे? पाटा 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 भएको। त्यसमध्येको ल्याङको मेखुवा हुन्छ, अब कुलुङको मेखुवा हुन्छ। गाउँ अनुसार ब्रान्ड नै भइसकेको छ त्यो। कस्तो त्यो ब्रान्ड भने चाहिँ? कुलुङको ठुलो हुन्छ, ल्याङको सानो हुन्छ। कुन गाउँमा कस्तो फल्छ भन्ने छ। अनि सबभन्दा राम्रो चाहिँ कहाँको? पहिले सामिया थियो, अहिले यही कुलुङको, ल्याङको, अनि याफुको होसिङहरू यिनीहरू छ अहिले। अनि पहिले थाहा हुन्छ त्यो रुखमा कस्तो के फल्या छ भनेर? अनि हाम्रो रुखै अनि ऊ हुन्छ नि, रुखै फिक्स हुन्छ नि, यो यस्तो फल्ने, यो यस्तो फल्ने भन्ने हुन्छ नि। यिनीहरू 2 मुखी फल्ने हो, सबै 2 मुखी फल्छ। 2 मुखे भने सस्तो कि महँगो? महँगो। त्यसलाई 5,000 देखि लिएर लाखसम्म बिक्री हुन्छ। एउटा दानाको? एउटा दानाको लाख, 1.5 लाख, 3 लाखसम्म बिक्री हुन्छ 2 मुखी भने। लामो खालेलाई महँगो हुन्छ, अब छोटो खालेलाई सस्तो हुन्छ। अनि सबैले 2 मुखेको बोट रोपे हुँदैन त? धेरै पैसा आउनेको होइन। अब भर्खर सुरु हुँदैछ यो, भर्खर निस्केको हो। यो ग्राफ्टिङ विधिबाट अहिले सबैले रोपिँदैछ। अनि यो 2 मुखेमा फल्यो कि फलेन त यसपालि? त्यो पल्लोमा 18 दाना फल्दै थियो। मैले 8.5 लाखमा ठेगा लगाएको थिएँ त। एउटा रुखको? एउटा रुख थियो 18 दाना। 18 दाना? 18वटा दाना फलेको? त्यसको कति रे पैसा? 8.5 लाख। पैसा फल्दैन भने यसको विशेषता के छ भने यो दाना अडिँदैन। यसलाई अडाउने औषधि हाल्नुपर्छ, जोतैले अडाउन सक्दैन। अहिले अब यहाँबाट धान, अब मकै र कोदो चाहिँ अब लोपै भइगयो हेर्नु होइन। यसो पूजाआजा गर्नको लागि चाहिँ अब रोप्नुपर्छ कोदो हामीले। नभएदेखि अब चाहिँ हाम्रो खेती फेरि मानामुरी हुने ठाउँ, यो ठाउँ नै
मूल पानी पानीको स्रोत बहुत भएको ठाउँमा। अनि यो दानाको चलन चाहिँ कहिलेदेखि सुरु भएछ, कसरी यस्तो भयो यो? यो चाहिँ अब भन्नमा चाहिँ अब पहिले बालागुरु सडानन्दले ल्याएर चाहिँ नि दिङ्लामा रोपेको भन्छन् होइन गरेको, तर बुढाहरूले पहिले चाहिँ बाबाजीलाई त्यतिकै दिनुहुन्थ्यो अरे। ए बेच्ने चलन थिएन? बेच्ने चलन थिएन। ए बाबाजी आउने आँगनमा धुनी बाबाजी भने जोगीहरू? जोगी जोगी होइन, यता हुँदेखि जोगी होइन, साधु। साधु? कोहीले त 1 रुपियाँ 1.5 रुपियाँ दिन्थ्यो म सानो सानो हुँदा नि। ए हजुर बुवा। अहिले सबैभन्दा ठुलो दाना बेच्ने मान्छे उहाँ है, नेपालकै टप दाना बेच्ने मान्छे। ठुलो साइजमा 26 मुखी। 26 मुखे फल्यो? 26 मुखी कति लाखमा बेच्नुभयो? 75 लाखमा एक दाना। त्यो दाना छिपिन पाएको थियो भने 1.5 करोडभन्दा माथिको दाना हो, तर बेलैमा झरेको कारणले गर्दाखेरि हल्का भएकोले त्यसरी बेच्नु पर्यो। पहिला पहिला कस्तो थियो अरे बुवा? त हामी मसिनो हुँदा नि, सानो हुँदा त्यसलाई फुटाएर यसो खाने चिउरा चामललाई मिसाएर गर्थ्यौँ। अनि त्यो जोगी आयो एक दिन, घाटमा बसिरहेको थियो, म फुटाउँदै खाँदै थिएँ। मेरो हजुरबाले देख्नु भयो त अलिक ठुलो दाना 12-13 मुखी रहेछ विचारमा। त्यो दानै खाने? होइन, त्यो कुचिएर भित्र ओखरको जस्तो गुदी हो र? त्यस्तो हुन्छ? अनि भनेपछि मैले थामेको त त्यसलाई 1 रुपियाँ दिएर थियो म 10-11 वर्षको हुँदा। अलि राम्रो देखेपछि त्यो जोगीले पनि पैसा लिएर आउँछ 1 रुपियाँ। ती जोगी अहिले त्यसरी त्यो मागेर 1 रुपियाँ किनेर जानेका ठुल्ठुला दरबार बनाइसकेर त्यो बहुमूल्यमा लगेर उता उता बेच्दो रहेछ। यो सामिया दाना भन्ने पहिले 24 लाख रुपियाँ किलोसम्म बिक्री भएको, होसिङ 3 लाख रुपियाँ किलोसम्म बिक्री भयो। यता यस्तो बगैँचा थिएन नि, यहाँ मास्तिर एउटा, यहाँ एउटा, तल्लो बेलमा एउटा। मैले जान्दा 3टै मात्रै रुपियाँ हो। यो बिस्तार बिस्तार त्यसकै बिरुवा निक्लिने थाले, ठाउँ ठाउँ आफै चमेर चराले कहाँ कहाँ लगेर छोडिदियो, त्यहाँ अलिअलि उम्रिन। यो दानाको व्यापारमा चाहिँ पहिले अब गोविन्द बस्नेत भन्ने एकजना हुनुहुन्थ्यो, त्यहाँदेखि पछाडि उहाँ र टिका चापागाई भन्ने मान्छेले चाहिँ नै सुरुवात गरेको हो व्यापार, इन्डियाको व्यापार। किन्ने त तिनै पहिले यहाँ कमण्डलु दारी लगाएर आउनेहरूले नै गर्दो रहेछन् नि। त्यहाँदेखि मात्रै सिकाउने उनीहरू हुन्। अनि चाइनिजहरू चाहिँ कहिलेदेखि आउन थाले? अहिले गाउँ गाउँमा आएको त त्यस्तै 7-8 वर्ष भयो होला, 71 सालदेखि 72 सालदेखि आउन थाल्यो। अनि यो चाइना नै जान्थ्यो पहिला पनि कि कसो? पहिला चाइनै जान्थेछ होइन, तर यो अब उता हरिद्वार बम्बईतिरबाट छान्दै लाँदो रहेछ। अहिले उनीहरूले पत्तो लगाएर यहीँ आइरहेछ। ए अहिले मुहानमै आइपुगे। अब कहाँ कहाँ पाउँछ, कस्तो दाना कहाँ छ, सबै उनीहरूलाई थाहा छ है। बुट्टा बुट्टा त उनीहरूलाई थाहा छ, हामीलाई थाहा छैन। विश्वासको भरमा हुन्छ कारोबार। यहाँ उनीहरू रित्तै आउने हो, आउँछ हेर्छ, दाना मन पर्यो भने अब दानाको दाम मिल्यो भने अनि पैसा ट्रान्सफर हुन्छ ब्याङ्कमा। ए अब पहिले चाहिँ अब नयाँ नयाँ आउनेलाई चाहिँ अब हामी अब क्यास नदिकन दिँदैनौँ न। अब पुरानो चिनजानकोलाई चाहिँ अब 1 दिन भित्रमा पैसा हालि पनि सक्छ। बुवाको घरमा चाहिँ कति बोट छन् नि? रुख त मेरोमा 100 रुख अनुमानी। अनि कतिको बेच्नु भयो 100 रुखबाट? छैन अहिले त्यति, एउटा मेरो छोरा काममा फल्यो त्यति नै हो। अनि यो मुक्तर दानाहरूको भर हुँदैन, हेर्नु त्यो सधैँ सधैँ फल्ने होइन, कहिले यो लक लगाएर कसको भाग्यमा छ त्यसरी नै फल्ने। त कता त्यो फलेपछि भाग्य चम्क्यो। चम्क्यो त भन्नु पर्यो, अब करोडपति हुन्छ। एक दाना मुठीभित्र राखेको दानाले 1 झोला पैसा आउँछ। मुठीभित्र अट्ने दानाले अब 1 झोला पैसा आउँछ। यो साल एउटा दाना कतिसम्ममा बिक्री भयो यहाँ आफूले सुनेको वरपर? त्यो 1.5 सम्म भयो नि। 1.5 करोडसम्म। 1.5 करोड एउटा दानाको? एक पिसको 1.5 करोडसम्म बिक्री भयो क्षेत्रमा। ओ चाइनिज व्यापारी पनि आइपुग्यो। Now 6 o'clock. Yesterday you say 6 o'clock coming. Hello. Today chimpi selling. Today? You buy. यिनीहरू नै हो न हाम्रो दाना किन्दिने। पुरै साथी जस्तो भइसक्यो कि यो कति वर्ष हो अनि हाम्रो उनीहरू पनि इङ्ग्लिस अब नजान्ने
हामी पनि अब नपढे मान्छे नजान्ने होइन अनि क्यालकुलेटरमा ड्याम थिच्यो उसले अनि फेरि घटाउँछ त्यहाँबाट फेरि आफूले अलिकति आफूले नै अलिकति घटायो ऊ अलिकति बढ्छ त्यसो गर्दै किनबेच पनि गरियो उता नेपाली बोल्न थालिसक्यो म्यानी भाइरल टुडे Okay. You also viral. Okay, no good me. English no good. इङ्ग्लिसमा कुरा नेपाली बोल्न आउँछ No, I don't understand. लिटल अन्डरस्ट्यान्ड Little, yeah. वेयर आर यु फ्रम China. विच सिटी It's Anhui. आङहुई Yeah. एन्ड यु कम हियर फ्रम मेनी इयर्स Yeah. हाउ मेनी इयर्स यु कम दिस भिलेज Be 13 years. 13 Yeah. त्यत्रो वर्ष भइसक्यो 13 वर्ष भयो त सो यु नो एभ्री वान Yeah. सबै घर थाहा छ ए हो हामीलाई भन्दा उसलाई घर बरु हामीलाई ज्ञान हुँदैन अब हामी त्यसको खोजी धेरै गरौँ उता पाइहिँड्छ नि त घर यो रुख उसलाई कहाँ छ फल्नाको रुख भने ऊ जान्दछ हामी जान्दैनौँ उसले हेरेर यो मेरो भनेपछि अहिले नै पैसा दिएर आगो लिनु पनि आउँछ आइगएको पैसा बोकेर आएको छ कति लाख किन्छ कम्ती देख्दैन आइया मात्रै भन्छ दाम बेसी भयो भने आइया एकदम बिजी मान्छे हो नि त पनि एकदम बिजी मान्छे ठुलो व्यापारी हो उनी ठुलो व्यापारी हो 10 करोडभन्दा माथि किन्छ फर्ममा पनि जाने भने त ल जाउँ कता हो लु जाउँ फर्म भने कस्तो बगैँचा बगैँचा जाउँ न मेरो फर्म ल जाउँ मानामुरी ठाउँमा रोप्ने ठाउँमा चाहिँ लगाइएको छ बगैँचा होइन सबैभन्दा ठुलो बगैँचा यो हो कति छन् तपाईँका बिरुवा यहाँ 6-7 रुख होला अब व्यापारमा धेरै घाटा लागेर अब चाहिँ कृषक हुन्छु ए पहिला चाहिँ यसकै व्यापार गर्नुभयो व्यापार पहिले मुखदारको गर्थेँ अँ दिल्ली बम्बई गइयो घाटा पनि लाग्छ र यो काममा अनि नजान्दा अनि लाग्छ नि कति हो 76 सालदेखि लगाएको यो बगैँचा अँ यसको काँडा हुनु भएन चाइनिज बजारमा उनीहरूलाई थेप्चो अँ चिल्लो चाहियो यो राम्रो रुख झारेर चाइनिजलाई त्यस्तो चाहियो चाइनिजहरू फेरि अचम्मक हुन्छ एउटाले राडी टकटकायो भने अर्कोले डहनो पनि टकटकाउँछ त्यो भने कस्तो त्यो जात हो त्यो भने कस्तो एउटाले जुन मन परायो त्यही मन पराउने हो ए यो राम्रो है भनेपछि सबै त्यही राम्रो भनेर त्यही खोज्नु थाल्छ यो सबै कलमी ग्राफ्टिङहरू हो यो हुसिङ पोलमी भन्छ यसलाई यो पोलमी प्रजातिको हो यो याफु पोलमी हो अनि यति मुखे एक मुखे दुई मुखे भने सुनिन्छ नि त्यो भने के हो तिनीहरू भिन्दै हुन्छ त्यो भने के हो बुझाउनु त त्यो एकमुखी भनेको बिरलै पाउने चिज हो त्यो धेरै महँगो पर्छ होइन दुईमुखी पनि अब प्राय धेरैवटा रुखमा एउटा दुईटा मात्रै पाउने हो तर अहिले एउटा रुख चाहिँ यस्तो निस्कियो जति फल हो त्यसमा चाहिँ प्राय 50% भन्दा माथि नै दुईमुखी फल्न थालेको छ यसको भर छैन अब डेममै अडियो भनेदेखि अब 15-20 करोडको पनि हुनसक्छ नभएदेखि अब त्यो 2-4 लाखको मात्रै पनि हुनसक्छ सस्तो सबभन्दा लो भने चाहिँ कति मुखे हो 5 मुखे त्यसलाई चाहिँ भन्छ काँडे इन्डियन क्वालिटी इन्डियन क्वालिटी चाहिँ सस्तो हुन्छ हेर्नु 15-20 रुपियाँ माला पर्छ 108 को होइन अब राम्रो चाइनिज क्वालिटीकोलाई चाहिँ एउटै मालालाई 13 दानालाई नै पनि 1.5 लाख रुपियाँ पर्छ ए 13 दाना मुखे चाहिँ दुवै 5 मुखे हो 5 मुखे हो इन्डियन क्वालिटी नि 5 मुखे 5 मुखे हो त्यसमा चाहिँ इन्डियन क्वालिटीमा मुखदार हुन्छ मुखदार भनेको अब देखि 7-8 मुखीदेखि 21 मुखी 29 मुखीसम्म चाहिँ हुन्छ भइरहेछ 32 मुखीसम्म हुन्छ भन्ने अब सुनाइमा आएको छ अब 32 मुखीको चाहिँ अब जति बोलो त्यति हो त्यति नै हाल्छ 21 मुखीले पनि काठमाडौँतिर अलिक एउटा घडरीसम्म आउँछ त्यो चाहिँ मेरोमा अहिलेसम्म फलेको छैन बरु 22 फलो होइन 22 मुखे कतिमा बेच्नुभयो तपाईँ 22 मुखी मेरो ज्वालामा थियो अलिक पहिली नै हो अलिक सस्तै भयो 7-8 लाखमा बेच्यौँ यहाँदेखि उँधोको बगैँचा भनेको 1 वर्ष भयो लगाएको अनि यसलाई स्याहार मलजल पनि गर्नुपर्छ मलजल अति नै गर्नुपर्छ यहाँ मेरो 13वटा थियो वस्तु यहाँ हामी सबै जय घाँस पहिली
अनि पछाडिको लागि यो मकै घाँस यी राम्रो रुखहरू टिपेर लग्यो त्यो माथिल्लो रुख लग्यो यो लग्यो यिनीहरू चाहिँ राम्रो होइन अहिले जति हामीले यो राम्रो होइन यो पनि राम्रै हो सबै हुन त सबै राम्रो हो कि यो अलिक पछाडि पाएको यहाँ पाकेको छैन पाकेको कसरी थाहा हुन्छ पाकेको दाना निलो हुन्छ टिप्ने बेला भएको छैन यो त्यही भएर छोडेको हो ए चेप्टो चेप्टो चाइनिज क्वालिटी भने यस्तो यहाँ हेर्नु है अब यसको लिङ्गा जति लगाए पनि भाँचिँदैन यो जति वर्ष भयो भने घोटिँदैन भाँचेर जाँदैन धेरै डिफ्रेन्ट हुन्छ यो भुइँतिर नि झरिरहेको रहेछ नि हो यो अब यो यो अलिअलि चाहिँ निलो निलो छ पाक्या होइन हो यो चाहिँ पाएको अनि यहाँ चाइनिज व्यापारीहरू मात्रै आउँछन् कि इन्डियन व्यापारी नै आउँछन् इन्डियन व्यापारी पनि आउँछ मुगदारको सिजनमा उनीहरू आउँछ कहिले हो मुखदारको सिजन चाहिँ अलिक सकियो यति बेला ए हो र यति बेला इन्डियनहरू गइसक्यो ए ठुल्ठुलो अब यस्तोमा मुगदारहरू पनि भेटिन्छ अस्ति एउटा दसमुखी यो रुखमा भेटिरहेको थियो त्यो माथिल्लोमा 12,000 रुपियाँ दिएर लगिहाल्यो त्यो ऐकैले एउटालाई एउटा दसमुखी थियो दसमुखी अब त्यो अरू दसमुखी हो भने त्यो 11,000-11,500मा मात्रै जाने हो यस्तो हुन्छ अब मुगदारको भाउ साइज अनुसार भर पर्छ होइन एउटै अब 8 मुखीलाई नै पनि 10,000 पनि पर्छ त्यही 8 मुखीलाई 700 पनि पर्छ साइज अनुसार हुन्छ साइज र क्वालिटी 9 मुखीको 2,500 देखि लिएर 3,000 हुन्छ त्यसैलाई त्यही अब ठुलो भएपछि साइज राम्रो छ भनेदेखि त्यसलाई अब 20-25,000 पनि पर्छ 10 मुखीको पनि त्यही हो 11 मुखी पनि त्यही हो 12 र 13 को अलिक बेसी हुन्छ 14 मुखीको अब 20,000 न्यूनतमदेखि लिएर 3 लाखसम्म हुन्छ पोहोर तपाईँले कतिको बेच्नुभयो पोहोर त्यो त धेरै बेचिएन पोहोर चाहिँ यसो 20-30 लाखको भयो होला परारको साल चाहिँ 1 करोड 9 लाखको भइरहेको थियो होइन अनि यो कति जुवा खेले जस्तो नि हो भन्छन् नि व्यापारीहरू व्यापार गर्दा जुवा खेलायो हेर्नु यो एउटा रुख अहिले 20 लाखमा गइरहेको रुख औषधि यो भिटामिन मिलेन भने आगो 5 लाखको पनि हुनसक्छ एउटा रुख मेरो त्यहाँ छ कोही बेला 32 लाखमा बेच्छु कोही बेला 4-5 लाखको पनि हुन्छ त्यही रुख त्यही रुख 5-7 लाख रुपियाँ चाहिँ चुथो हो होइन त्यो त हिसाबै भएन हिसाबै भयो भने त चाहिँ चुथो हो यो दुईमुखीहरूको चाहिँ हेर्नु एउटै रुखमा करोड पनि हुनसक्छ पुरा गाडै राख्नुपर्छ फलो भने हो सिसी क्यामेरा राखेर जहाँ गयो त्यहीँबाट हेर्ने हुनु पर्यो राखा चाहिँ कतै त्यस्तो सिसी क्यामेरा पहिले थियो 8-10जनासम्म राख्छ नि मान्छेले किन त्यत्रो मान्छे राखे होइन भने आयो भने भिड्नु परेन तर यहाँ उम्केर जानु पाउँदैन हाम्रो ठाउँमा चाहिँ होइन हिँडेर साध्य हुँदैन भाग्नलाई यहाँ तल पनि चौकी छ माथि पनि छ पर पनि छ यो धरप पनि थापेको हुन्छ नि अब काँटी ठोको उचाने पाएर खाल्टा खनो राख बाटोमा त्यसरी पनि बिरुवा हुर्काइयो नि पहिले यहाँ अब अरू एन्ट्री हुन पाउँदैन नभए चाँडै कुकुर ल्याएर छोडिदिने हो ए हो र कहाँ यहाँ कुकुर यहाँ ल्याएर छोड्ने बित्तिकै हो र आज तपाईँहरूलाई पो केही गरेन त हो ए नौका बाहिर मान्छे त्यहाँ पनि दिँदैनन् होइन सँगै थियौँ नि त हामी त्यो भएर यहाँ एउटा रुखै छुनु दिँदैन नि मान्छेलाई फेरि चाइनिज जोसुकै आस केही पनि गर्दैन अचम्म म सिकाएँ त यहाँ कसैको बस्ती बाख्रा आस्तो लु चाइनिजलाई चाहिँ के गर्दैन केही गर्दैन चाइनिज यो तुरुन्तै दाना टिपिसकिन्छ त्यहाँदेखि अब यहाँ अब गोडमेल हुन्छ नाला हेर्नु सबै नाला छ नि यताउँदै अब पानी सिँचाइ गर्नुपर्छ स्प्रिङ्कलबाट यहाँ 17-18वटा चल्छ यहाँ एकचोटिमा अनि अब मल लगाउने फागुन चैतदेखि अब यिनीहरूले फेरि नयाँ पाउला हाल्न थाल्छ अनि जेठ असारमा चाहिँ यसलाई हामीले अब भिटामिन दिनुपर्छ औषधि जस्तो पातमा हाल्नुपर्छ पिबिओजी भन्ने चाइनाबाट ल्याउनुपर्छ त्यो अब यहाँ आउँदा अब सरकारले सहज रूपमा आउनु दिएदेखि अब त्यो हामीले सस्तो पाउने थियौँ 6,000 भन्दा माथि पर्छ त्यो त्यति महँगो पाउडर हुन्छ पाउडर हुन्छ अनि अब जहाँ जताबाट अब ल्याउँछ अब चाहिन्छले ल्याइदिन्छ नि ल्याउनु त अब पक्रिदिन्छ तपाईँको रोबोट कहाँ छ हौ माथिल्लो बगैँचा पनि जान्छ कि हो मेरो यहाँ सिधै उभो लानु त ऊ माथि कटेर देखाउनु त अझै लानु अझै माथि लानु न यतापट्टि अब आयो धानदेखि यता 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 यहीँबाट देखिँदैन रहेछ नि त मेरो माथिल्लो बगैँचा हो
यो टिन भएको सबै रोपिरहेको होइन यो डिँदै माथितिरको बिरुवाहरू देखाउनु त यो मेरो हो यो माथिको बगैँचा हेरौँ त मेरो कत्र कत्र भएको छ अहिले लगाएको है यो चाहिँ वार्षिक 2 करोड सोचेर लगाएको बगैँचा हो यो 25 लाख खर्च गरेर लगाएको बगैँचा हो अहिले यो कसले बनायो हो यस्तो चिज हो कि ठोकेल है दानामा यिनीहरू हुर्केपछि यसले तल्का मचाउँछ यो दुईटा यिनीहरूले यो दुईटाले कसरी मचाउँछ तल्का यो दुईमुखी हो नि त तपाईँ बिरुवा आफै बनाउनुहुन्छ आफै बनाउँछु ग्राफ्टिङ यो कसैले जानेको थिएन सबैभन्दा फर्स्टमा ग्राफ्टिङ हुन्छ भनेर काठमाडौँ सिकेर आएर गर्ने मान्छे मै हो 3.5 करोड डुब्दा नि 3.5 करोड चाहिँ कसरी डुबाउनु भयो अरे तपाईँले 72 सालमा अनि सबै 5 मुखी र 6 मुखी यहाँबाट किनेर लिएर गएको उहाँ काठमाडौँ पुर्याउने बित्तिकैदेखि भुइँचालो आएकै अनि चाइनिजले बोरा तान्छ फेरि आइजान्छ भुइँचालो छोडिरहेर कुद्छ त्यसो गर्दा गर्दै त्यो साल बिक्री गर्न पाइएन अनि अर्को साल अब नयाँ दान निस्क्यो यो मुला काठको गेडा त नि अब ढुँडी आयो के भयो अब मान्छे यता काठमाडौँमा अब थुपारेको थियो दाना त्यस्तो भएर भने यहाँबाट महँगो पैसा हालेर किनेर लानुभयो त्यति बेला त 6 मुखी नै अनि यहाँबाट 35,000 रुपियाँ किलो लान्थ्यौँ उहाँ लगेर 50,000ले बेच्थ्यौँ धेरै कमाउने भएर चाहिँ डुबेको यहाँ यताउति अब विश्वासको भरमा दिन्छ नि त उहाँहरू अब दिएको थियो त्यो अब तिरी सकियो ऋण तिरी अर्केको 2टा घडेर किनिसकेको छु नि कहाँ काठमाडौँमा पैसा त कहाँ राख्ने भन्ने टेन्सन होला अहिले किन टेन्सन हुन्छ हो हामीलाई हामीले कहीँ लुटेर ल्याएको होइन के होइन अनि भनेपछि अहिले चाहिँ तपाईँ किसान पनि व्यापारी पनि आफै दुईटै होइन किसान मात्रै हो अब मैले दाना भनेको जम्मै अहिले यसरी ठेकेको भने 50 लाखको मात्रै हो ठेकेको भने कस्तो किनेको ए बाहिर रुख यस्तो रुखै किनेको ए अरू गाउँलेसँग अब अहिले चाहिँ अब ठेके ठाउँमा अब घाटा लाग्ला जस्तो छ आफ्नोले सामु खानु पर्ला अनि यो त भनेपछि त यहाँ हरेक घरलाई दानाले केही न केही दिएको छ दिएको छ यो भनेको नेपालकै पैसाको लागि चाहिँ पहिलो ठाउँै भन्छु बची हो कसरी भने अब यहाँ अब घर लौरी 8-10 लाख नलिने त हुँदैन नि त हुँदैन है यो धेरै भएर त यस्तो अहिले सस्तो भयो त नभए 24 लाख रुपियाँ किलोसम्म बिक्री भयो दानाहरू ए दाना सामिया दानाहरू पहिले 23 माथि त्यसरी जान्थ्यो दाना चाहिँ जति फले नि लान्छ किनेर चाइनिजले लान्छ यहाँ भन्दा पनि बेसी सङ्ख्यामा बस्छ तर दाना किन्न चाहिँ यतै आउँछ किन उता बसेको सुविधा नि होटल सोटल राम्रो होटल राम्रो एसी अब यहाँ चाहिँ अब खासै गरी चाहिँ अब सबैभन्दा फर्स्टमा चाहिँ अब यतापट्टि मैले लिएर आएको थिएँ 71 सालतिर 4 जना लिएर आएको थिएँ अनि त्यहाँबाट तिनीहरूले बाटो देखायो ए अनि उनीहरूको पछि लागेर अरू नि आउन थाले अरू पनि आउन थाले तर तिनीहरू चाहिँ खोइ धनी भयो कि डुबो कि आउन छोड फर्स्टमा आउन हेर न कति मोटो लिङ्ग छ तर यो नमिलेको दाना हो लिङ्ग भने चाहिँ कुन यो पाटा पाटा यहाँ काँडा छैन नि त यो हेर्नु है यसले घोचो हेर्नु यहाँ तपाईँको धर्का निकाल्छ यसले सेतो निस्किँदैन रहेछ क्या घोचो नि होइन घोचो यसले घोचो नि यसले घोचो घोचेन चिल्लो योभन्दा नरम छ अरू दाना ए अनि यो चाहिँ जति नरम जति टल्किने जति यहाँ लगाउँदै गयो त्यति रातो हुँदै जाने महँगो हुन्छ ल अब यो दाना कति रुपियाँ किलो यो दाना कति रुपियाँ किलो यो दाना 20-25 रुपियाँ किलो अनि यो चाहिँ यो भनेको लाखसम्म जान्छ तर यो चाहिँ बिक्दैन किन बिक्दैन भन्दाखेरि यो अन्डा जस्तो हुन्छ यो उत्रो हुनु पर्यो यहाँबाट यसरी घुमाएर ल्याउँदा बराबरी हुनु पर्यो यहाँ ठुलो देखियो होइन यो त सानो भइगयो हो कि होइन यस्तो गर्दा बराबरी गोलमेलको चाइनिजले कसरी जाँच्छ यसलाई यति पैसा दिने यो क्वालिटीको भनेर के हुन्छ टेक्निक नै यसो गर्ने हो उनीहरूले चिल्लोपना हेर्ने हो यसरी घुमाउँदा राउन्ड छ छैन तपाईँहरूले चाहिँ यहाँनिर छुट्याउनुहुन्छ नि राम्रो र नराम्रो भनेर धोएपछि त्यो आँखैले हेरेर छुट्याउने हो आँखैले हेरेर छुट्याउने अनि एउटा केलाएरै छान्ने हो एउटा केलाएर छान्ने हो कि हुन्डी मुन्डीमा दिने हो अब बोक्रे दिँदाखेरि उनीहरू आफैले पनि छान्छ अब यति यसमा यति %
सिधा चाहिँ यति % बाङ्गो छ भन्ने उनीहरू आफैले पनि जान्दछ। कोही बेला उनीहरूलाई नाफा पनि धेरै पनि हुन्छ, कोही बेला साउबाट घाटा पनि हुन्छ चाइनिजहरू पनि। ए उनीहरू पनि डुब्छन् डुब्छन्। कोही उहाँ माछै मार्थ्यो अरे, पहिले ऋण गरेर आएको थियो अरे, अहिले त्यो घाटा लगाएर माछै मार्दैछ अरे। म चाइनामा सिपमा त्यस्तो पनि भन्छ। तपाईँले चाहिँ जिन्दगीभरि यही काम गरेर हो कि अरू काम नि गर्नुभयो? यो दानाको व्यापारभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँ? मैले दाना आफ्नो हुनुभन्दा अगाडि यसो अलिअलि मेरो मुखदार फल्ने रुखहरू थियो होइन, अलिअलि छ पनि, कति त ढालेर। अब हेर्नु घरहरू कतिवटा 7वटा घर बनाइसकेँ मैले। दाना बेचेर? होइन, त्यो दानाको रुख काटेर। त्यसकै काठको। अनि दानाभन्दा पहिला चाहिँ? पहिले अब त्यतिकै खोलाको माछा मार्दै जिन्दगी झन्डै बिताइयो। अनि हिउँदा सिजनमा कोही बेला अरे अब पैसा कमाउने बेलामा गयो, रुद्राक्षहरू यसो अलिअलि भेला पाएर 2-4 करोडको। अनि बम्बई गयो, बम्बईबाट अनि बेच्दै अनि हरिद्वार आएर सको। कसलाई बेच्ने त्यहाँ चाहिँ? इन्डियनलाई। डुलेरै बेच्ने त होइन? कन्ट्याक्ट हुन्थ्यो नि। अब भात खान पाइँदैन इन्डियामा, जताततै रोटी खानु पर्यो। अनि ग्यास्ट्रिक भएर आयो। अब रोटी मन नपराउने मान्छे धानकै भात खुवाएर हुर्काएको बाउले। सिजन सकेपछि माछा मार्यो, खायो, ल्यायो, रमाइलो गरेर त्यसो गरिन्थ्यो। अनि अब 5 मुखी बिक्री हुन थाल्यो। 5 मुखी बिक्री हुन थालेपछि त्यहाँदेखि अलिक बिजी भयो। माछा मार्न पनि जानु पाउनु छोडियो। अब पैसा कमाउनु पर्यो नि त। त्यहाँबाट चाहिँ अब व्यापारतिर लाग्यो। व्यापारमा डुबेपछि अब नहुने रहेछ भनेर फेरि अब खेतीतिर लाग्यो, दाना खेतीतिर। यहाँ धान रोप्दाखेरि अब त्यही 50-60 मुरी, बेसी जाँदा 70 मुरी हुन्थ्यो। अहिले अब यहाँ चुथो पनि हुन्छ नि। अब 50-60 लाख रुपियाँ भनेपछि त कति मुरी भयो भने। पोहोर 32 लाखमा बेचेको रुख पनि हेर्ने? हेरौँ त, हेरौँ 32 लाखको रुख। त्यो बाटै छेउमा छ। ल उही कटेर मुनिको रुख हो। यही हो यो रुख? सिसी क्यामेरा हो यो चाहिँ। यो बिरुवालाई फोकस गरेर लगाएको होइन यतापट्टि, र यताबाट को हिँड्छ। अर्को यहाँभित्र थियो, यहाँको निकालेछ क्या हो छोराले। ऊ त्यहाँभित्र थियो, तारमा लगाएको थियो। सोलर यहाँ छ, ब्याट्री भित्र छ होइन। यहाँबाट तार ल्याएर यो बिरुवा हुर्काउँदा कुरा है यो चाहिँ। नभए त अनि यहीँनिर रोपेको थियो, यहीँबाट लगिदियो एउटा ऊ त्यो तलबाट लगिदियो। किनेर ल्याएको बिरुवा 1.5 लाख हालेर। किन हिँड्दा त कहिले काहीँ करोड टेकिन्छ है क्या। यहाँ कति भेटिन्छ नि पछि टिप्दा। यो चाहिँ मुखदारको इन्डियन। यो रुखले लगभग 25-30 लाख आस्तो दिइसकेको छ। हाम्रो ससुराको रुख थियो, 1 करोड 20 लाख रुपियाँ दिँदा नदिएको। पर्लकै ढलो हो त्यो, रुखै ढलो 1 करोड 20 लाख रुपियाँ दिँदा नदिएको। 1 करोड 80 लाख भन्दै थिए। नमजाले ढलो दाउरा हावाले भन्दा नि दाना धेरै भएर थाम्नु नसकेर पर्लकै पल्टेको। ए हो र? त्यस्तो नि हुन्छ? हुन्छ नि। अनि यस्तो आइफोन त कति ल्याउँछ नि उपहार। ए हो र? ल्याउँछ। उपहारै आइफोन दिने? ल्याइदिन्छ नि, उनीहरूलाई सहयोग हुन्छ नि त। हाम्रो ठुलो सहयोग हुन्छ। अब उनीहरूलाई अब कतिपयले अब नचिनेर दाना दिइरहेको हुँदैन होइन। अब दानामा रेट मिल्यो भने क्यास बोकेर हिँड्न सक्दैन नि त। मलाई आइफोन 6 प्लस ल्याइदिएको थियो, आइफोन 14 प्रो म्याक्स पनि ल्याइदिएको थियो। एक थोक कोही भाइ जेले हुक्काहरू ल्याउँछ हातैमा खाने, फ्लेभर लगाएर छोटो ल्याउँछ नि। कहिलेकाहीँ चाहिँ के हेरेर लान्छ होइन। घाटाबाट अनि सानो रुन्छ आएर। अब चाइनीसँग पैसा छैन, दाना बेसीमा जान्छ भने पनि त्यो घर छोड्दैन। त्यो उसको जति छ पैसा त्यति मात्रै माया पनि गर्छ। एउटाले 7 दिन बस्यो, अब यो भोकैले मर्छ भनेर अनि मैले दाना दिइ पनि पठाएँ। 7 दिनसम्म पुरै
मैले 6 लाख भनेको 10 किलो छ थियो उसले 3,50,000 दियो त्यहाँभन्दा पैसै रहेनछ अब पैसा छैन अब जाँदैन के गर्नु अब भात खा भन्दा पनि खाँदैन चाउचाउ दियो खाँदैन बिस्कुट दियो खाँदैन केही खाँदैन कोठामा लडेको छ जाँदैन अनि ले यो मर्छ भनेर अनि अब यो परिन्छ भनेर अनि अब दिइ पनि पठाउनु पर्छ कहिले अब अर्कोलाई बेचौँ भनौँ भने धोक्रोमाथि बसे गर्छ तपाईँले चाहिँ कति बेच्नुभयो दाइले रुखै ठेका लाउनु भयो अनि दाइहरूले पनि रोक्दै हुन्छ अहिले भर्खर अब तल्लो घर माथिल्लो घरमै भएन भने त अनि के गर्नु अब मैले दिएको 2 मिखीको पनि दिएको दाइलाई त्यो चाहिँ बेसी मल लगाएर मारिहाल्नु भएछ क्या यो 2 मिखीको हाँगा अहिले कलम माग्नु भने 1.5 लाखमा दिँदैन नि त हो र एउटा हाँगालाई यसो कलमी गरेर त्यति बेला 1.5 लाखमा दिँदैन थियो एउटा यत्रो टुक्रालाई हाँगाको टुक्रालाई पनि त्यसरी दिँदैन थियो होइन अनि हामीलाई चाहिँ यसो मन्जितेर यसो त्यता गरेर साथीभाइहरूसँग ल्यायौँ अनि मैले दाइलाई त दिएको थिएँ अब दाइले 2टा थियो होइन दाजु मरो सुरुमा रुखबाट झारेपछि चाहिँ के हुन्छ यसको कामहरू बिस्कुट लगाएर घाममा एक घाम सुकाउने त्यहाँदेखि पातालो बोरामा अनि त्यो बोरामा राखेपछि अनि 3 दिनमा मक त्यो पाकेको जस्तो अलि पाकेको थियो नि नरम हुन्छ त्यहाँदेखि गनले हानेपछि सफा हुन्छ गनले भने पानीको फोहराले फोहरा उयो धुने काम चाहिँ भइरहन्छ है लगातार यसरी धुने काम मम्मी मुखदार देखाइदिउँ न त्यो ठुल्ठुलो लेन 3-4वटा यो मुखदार हो यो खाले मुखदार महँगो हुन्छ अब यसलाई कति मुख्य भन्छन् यिनीहरू यो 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 जतिवटा धर्का छ यो एउटा यहाँदेखि सुरु गरेँ है मैले ल एउटा धर्का 2टा 3टा 4टा 5वटा 6वटा 7वटा 8वटा 9वटा 10वटा 11वटा यो 11 मुखी भयो यो 13 मुखी कम्ती 15-20 हजारको हो यो एउटा गेडोको यसको यो 15 मुखीलाई अब 80,000 देखि 1 लाखसम्म पर्छ यो 1 लाखको दाना 1 लाखको दाना तपाईँको हातमा कति जतिको होला यहाँ यति कति पैसा जति होला यहाँ लगभग 2 लाख कार हाल्छ यिनीहरू चाहिँ किलोमा बेच्ने होइन यिनीहरू दानामा बेच्ने गोटामा बेच्ने गोटामा पिसमा मुखको आधारमा बेच्ने हो यो यस्तो 1 झोला भयो भने 1 झोलै हुन्छ पैसा एक पिसलाई 1.5 करोडसम्म पर्छ कस्तो पिसलाई त्यो चाहिँ त्यो 21 मुखी 25 मुखी 22 को फेरि पर्दैन 22 को चाहिँ पैसा आउँदैन 22 को थोर हुन्छ 22 को 20-25 लाखको 21 मुखीको सबैभन्दा बेसी यो दाम फ्याट्टै बेच्ने भनेको 21 मुखी त्यहाँदेखि 27 मुखीदेखि उँभो टिप्ने बित्तिकै बिग्रिन्छ हेलो कता पछाडि बस्ने चाहिँ को नेपाली हो गाइड ए गाइड हुन्छ ए दोभाषे जस्तो दोभाषे त ठुटे इङ्ग्लिस आधी चाइनिज मिसायो आधी नेपाली मिसायो आधी इङ्ग्लिस मिसायो भइहाल्छ चाइनिज पनि अलिअलि आउँछ नि त ठुलोलाई तादा भन्छ सानोलाई स्याउदा भन्छ राम्रोलाई अब हाउदा भन्छ नराम्रोलाई पुहाउदा भन्छ यस्तै हो नि पैसालाई छ्या भन्छ गाडी रहेछ नि त मेरो होइन भाइको त काठमाडौँ पनि घर छ नि त ए हो तपाईँ चाहिँ नकिन्ने गाडी अब चलाउन त जानिँदैन के किन्नु छोराले जानु भने गाडी किन्नु त 1 सालको लागि आइहाल्छ नि जस्तै भन्ने यो 61 लाखमा किनेको होइन यति त भइहाल्छ नि त्यो हुन्छ नि दुःख पनि छ नि त है तपाईँको करोड लगानी हुन्छ लगानी गरेर पनि अब चाइनिजले राम्रो छैन भन्ने भनेदेखि सकिदियो अब त्यो माडा लगाएर हिँड्ने कुरो भएन कुटाएर चिटाएर खाने कुरो भएन गएपछि गयो घुमाएर ट्याक्कसँग उसको भिट्न लाउने अनि त्यहाँबाट यसरी घुमाएर ठिक्क साइजमा राख्ने क्या एमएममा सिधा हुनुपर्छ अनि यो लाउन एक ताली चढ्ने हो अनि के अरे फुकाल्न एक ताली अब एउटा रुखमा 1000 दाना भयो भनेदेखिको सबै त एकै रेडी हुँदैन अनि त्यहाँबाट साइज हेर्दै फेरि पनि चढो फेरि लगायो फेरि गर्दै कति दिन लाग्छ यसको गर्नको लागि त अनि यो चाइनाबाटै मगाएको यस्तो क्लिप
यो सबै चाइनाबाट यो 75 रुपियाँ गोठासम्म किन्नुपर्छ पहिले अहिले आएर चाहिँ पोहोरसम्म चाहिँ 25-26 अहिले आएर चाहिँ अब यो अब त्यो त्यति राखिछोड्नुभन्दा 15-20 रुपियाँमा बेचे होला एउटा अनि पहिला पहिला बुवाहरूले लगाएको यो रुखहरूको पनि अहिलेको जस्तै प्रजाति हुन्थ्यो थरी थरीको कि एकै खाले हुन्थ्यो कि के हुन्थ्यो त्यो बेला? हुँदो थिएछ हामीलाई थाहा नभएको अब हामी चाहिँ लडी बडी खेल्ने फुटाएर खाने अब त्यो वास्ता भएन सबै अब चाइनिजहरूले नै आएर सिकाएको यो दाना यो दाना यो भनेर सबै सिकाएकै चाइनिज हो है। अब हामीलाई के वास्ता अब दाना भनेपछि दाना दाना भेटो दिगुल खायो फुटायो खायो मिठो हुन्छ नि त दिगुल फेरि है ए सुकेको नि खान मिल्छ यस्तो यसभित्र फुटाएपछि एकदम राम्रो राम्रो जतिवटा मुख्छ त्यतिवटा दिगुल हुन्छ एकदम मिठो हुन्छ अनि अहिले जस्तो किनबेच यस्तो ठुलो थिएन व्यापार त्यतिखेर ठुल्ठुलो कण्ठहरू चाहिँ इन्डिया लान्थ्यो हामीले मैले थाहा पाउँदाखेरि 5 रुपियाँमा बिक्थ्यो यो सातमुखी अहिले आएर अब त्यो एउटा सातमुखी ठुलो साइजबाट हो भने 1.5-2 लाख पनि जान्छ एउटै सातमुखी पनि है साइजमा डिपेन्ड हुन्छ यो पठाइदिने होइन यो पठाइसके पछाडि उनीहरूले हेर्छ मन पराउँछ भनेदेखि कुरोकानी भइहाल्छ मन पराएन ल्याङ्ने खुवा ताजा ताजा आउँदाखेरि गोल्ड ट्रान्सफर सबै भइहाल्छ नि ए अनि कपी गर्ने अनि त्यहाँ हालिदिने ए उसले अब के भन्छ तुम्हारो भोलि हुन्छ भनेको भोलि त्योभन्दा ठुलो राम्रो हुन्छ ओके ओके भोलि बेलुका 5 बजे आउनु अनि थोरै दिनु पर्दैन यो नम्बरी सुन भन्दा पहिला छेउ बनाउनु पर्यो कसैको ठुलो थैलो कसैको ठिकठिकै आँगन छेउका 2-4 बोटले पनि प्रायलाई वर्षेनी 2-4 लाखको अनुहार देखाइदिन्छ सुरेन्द्रको घरभन्दा अलिक मासतिर गोविन्द बस्नेत दाना बटुल्दै थिए पहिले अब सर धुई पखाली गरौँ इन्डियामा जान्थ्यो गाडी थिएन हो कि बोकेर हिलेसम्म चाहिँ हामीले पुर्याउँथ्यौँ डोकामा तपाईँले नि पुर्याउनु भयो मैले पुर्याएँ अनि उहाँ लगेर चाहिँ बेच्यो अनिखेर चाहिँ यसो नुनहरू किनेर ल्यायो यसो के जाति गरेर ल्याउँथ्यौँ हिलेमै चाहिँ माडवारीहरू तल आउँथे ए घर खर्च पहिला नि यसले चल्थ्यो दुःख सुख केही चल्थ्यो सर कति जति आम्दानी हुन्छ बुवा वर्षमा यो दाना पहिले सर ऊ त्यहाँ सानो रुख छ त्यसले चाहिँ वर्षको 5 लाख 6 लाख अनि अन्तिममा त्यो होइन अर्को खालको दाना चाहियो र अन्तिममा 25-24 लाखसम्म दिएँ अनि चाइनिजहरू आउन थाले चाहिँ कति भयो यसरी गाउँ गाउँमा खोज्दै सोध्दै धेरै वर्ष भयो सर अहिले चाहिँ त्यो 72 सालको कसो भुइँचालो होइन त्योभन्दा अघिल्लो सालदेखि नै अहिले त उनीहरू घर घरै पुग्छन् होला पारिपट्टि घर घरै अहिलेको साल चाहिँ अपार भाउ हो यो साल चाहिँ कतिपय साथीभाइको त अब 1 करोड 5 लाख 1 करोड 55 लाख 1 करोड चाहिँ अब तपाईँको 35 लाख करोडभन्दा माथिको दाम त एउटैले समायो यो त शिवजीको आँसु हो कहाँ गएर कसलाई दिनु छ फ्याक्ट्री दिए एउटा पिस एउटा सानो हाँगामा फल्दैकै फलमा यत्रो हुन्छ अनि त्यो 21 मुखेहरू धेरै धेरै मुखे पनि यस्तै रुखमा फल्ने हो यस्तै रुख नै हो त्यो कसरी चिनिन्छ त अब यति धेरै दाना फलेको छ कुन कति मुखे हो भनेर सर यो चिन्न चाहिँ सजिलै दानाको कारोबार अब दानाको बोट फेनमा बस्ने मान्छेहरूको सजिलो हुन्छ उसको आकारै फरक हुन्छ कि यस्तो तलैबाट थाहा हुन्छ तलैबाट यसरी यो भेट्नुहुन्छ अब जस्तै यस्तो हुन्छ यहाँ भेट्नु पसो यो
यसरी खोलिएर फुल भएर गएको हुन्छ वारपारी वारपारी गएको हुन्छ अनि तलबाट हेऱ्यो भने जोडिएको पनि चिन्यो मुख पनि चिन्यो तल अरुण छेउको तुमलिङ टारमा चिनियाहरूको चहल पहल छ। दाना किन्न आइपुग्ने चिनियाहरूले वर्षमा एकपटक यो सानो ठाउँको अर्थतन्त्र चलायमान बनाइदिन्छन्। होटल, खानेकुरा, गाडी, मोटरसाइकल, इन्धन र दोभाषीको खपत गरेर। हल्का थियो 10-11 दुईटा लाने खोल्छ 1000 घाटा हजुर 10,000 together 500,000 buy so you think how much good price so you come in now okay this one 2,000 one piece 2,000 together 3,000 not coming you with cell phone you because I need to go to Jumbo. They are waiting me already more than 1 week. No, only 1 hour. Only 1 hour. Coming 1 5 minutes. No. Busy.我操，我还忙，我那边他妈约了好几天了。约了你不走？ ए लाउँदा कलर आएको है हो लाउँदा हातमै खेलाएर आएको यो सबै यो नेचुरल कलर आएको यो सबै हेर्नु न कस्तो चिल्लो खालको चिप्लो हुन्छ आफै आएको यो कलर उनीहरूले चाइना लगेर बेच्ने चाहिँ यस्तै बनाएर हो कि के हो हो सबै ब्रासलेटै हो सर अनि यो टिक्छ वर्षसम्म यो भाँचेर जाने फुट्ने यो वर्ष टिक्छ कहिले हुँदैन यो हजुरले पानीमा भिज्यो हो र भने मात्रै समस्या आउने हो तर पानीमा भिजाएन भने कहिले केही हुँदैन ड्यामेजै हुँदैन यो कहिले Where do you sell this? Chinese You know, in India culture, they only one piece they for print. In China, only they like this. To change the color, then look like beautiful. But it's very difficult to collect. Like this normal size, normal quality, so many. But good quality, so less. From China, all the culture. 1,000 years before that king, they play something, always play mala, everything. So slowly, like that. This also, this made in China, this made in Indonesia. Indonesia. Also, rulache, small rulache. What do you call Rudraksha in Chinese? Jingam puti. Jingam. Puti. Puti. Buddha Jida Fengyan puti. तुमलिङटारकै राजकुमार घिमिरे यस भेगका ठूला व्यापारी मानिन्छन्। दानाको कमाइले उनले 2टा रिसोर्ट, अस्पताल र स्कुल खोलेका छन्। उनी इन्डोनेसियासम्म पुगेर दानाको व्यापार गर्छन्। हो यही रुख चाहिँ यो झ्याउबोखरीको भन्ने रुख चाहिँ पोहोरपर चाहिँ तपाईँको एउटै रुख चाहिँ 60 लाख 70 लाखमा बेच्यो कि यही फलेको यही रुख यो धार्मिक रूपमा जाने है हाम्रो चाहिँ लात्ते हान्छ यो व्यापारी त्यो बोटमा क्लिप लाउने चेप्टो पार्ने त्यस्तो चलन पनि आछ अरे नि त्यो भने चाहिँ कस्तो हो त्यो फेलर भयो पोहोरसम्म ठिक थियो हानिरहेको थियो के गर्न खोजेको खास त्यो चाहिँ आइडिया चाहिँ के हो उसलाई चाहिँ माला लाउँदा चाहिँ चाइनिजलाई तपाईँको सबै किसिमले मिलेको ब्युटिफुल भन्नुपर्छ क्या उसको त्यो चुच्चो दाना चाहिँ माला बन्दैन माला नबनिसकेपछि त्यसको फाइदा छैन त्यो इन्डिया जान्छ सस्तोमा तर त्यसलाई चाहिँ त्यो चेप्ट्याउनेले चेप्ट्याइदिएपछि चाहिँ बिक्छ फेरि अनि त्यो सिकाएको त्यो टेक्नोलोजी पनि चाइनिजहरूले ल्याए चाइनिजहरूले अनि तपाईँले रिसोर्ट खोलेको होटेल खोलेको अस्पताल खोलेको स्कुल खोलेको त्यो सबै दानाको कमाइले हो नर्मली त्यही नै हो साँच्चै भन्दा अब अरू हामीले अरू कमाइले त के होला र होइन जस्तो यो चाहिँ राम्रो छ यसको प्रफिट है अब मेरो अलिकति धेरै ठुलो टिमहरूसँग कारोबार हुने भएकोले अब देखिहाल्नु हो त कामदार नै दानामै मात्रै कतिजना लगाइदिन्छ माथि उत्ति नै खटिरहेछ होइन
अझै यो त तपाईँको टिप्नेहरू जङ्गलमा कहीँ टिप्ने गएको छ, गाडीले ल्याउनु गइरहेछ, यिनीहरूले कोही यसरी धोइरहेछ। अनि माथि घरमा फेरि उनीहरूले चाहिँ छानिदिन्छ क्या त्यहाँबाट, नराम्रो कचडोलाई बाहिर फालिदिन्छ। यो चाहिँ राम्रोमा पर्छ, यो त 40 किलो छ, लगभग 10 लाख जस्तोमा बिक्छ यो चाहिँ अलिकति। 10 लाख सुकिरहेछ, 10 लाख सुकिरहेछ यो। यिनीहरू हामीले बनाएर राखेको हुन्छ, यो मालाहरू हुन्छ है। त्यो चाहिँ विशेष गरेर 1 मुखेदेखि 14 मुखेसम्मको चाहिँ मालाहरू हुन्छ। यो चाहिँ इन्डियन लेखिन्छ। जस्तै यो आइसी सस्तोमा पऱ्यो, यो अलिकति महँगोमा पऱ्यो भने यो अलिकति हुन्छ। यसको चाहिँ साइज क्वालिटीमा भर पर्छ कि। जस्तो चाइनिजको लागि यस्तो ज्वालाहरू, यो चाहिँ तपाईँको लगभग 50 mm 49 mm को छ कि यो, होइन। यो चाहिँ विशेष क्वालिटीमा पर्छ। यसको चाहिँ हामीले 50-60 हजार, 50,000, 40,000 यस्तोमा बेच्छौँ एउटा पिस। हामीसँग यो चाहिँ 21 मुखे हो, यो 21 फेस। यो चाहिँ तपाईँको एकदमै म्याचुर हो, राम्रो छ, 21 मुखे हो यो चाहिँ। किसानले चाहिँ 50-60 लाखमा बिक्छ एक पिस, किनबेच भइरहेछ अहिले। तर पोहोरसम्म यो चाहिँ 30-35 लाखको नहुँदा पनि यत्तिको साइजको र यो क्वालिटीको दाना चाहिँ 30, 35, 40, 50 लाखमा चाहिँ यो चाहिँ बेच्नलाई गाह्रो हुँदैन। जोख्ने चाहिँ फेरि हुन्छ है तपाईँलाई, जस्तो यो नाप्ने, यो जोख्ने चाहिँ सुन जत्तिकै जोख्छौँ फेरि हामी। जस्तै कुनै चिजहरू जोख्नु पऱ्यो भने, जस्तै यो 14 मुखे हामी चाहिँ ग्राममा, जस्तै यो जोखियो, यो 10 ग्रामको छ होइन। अब बेच्ने बेलामा चाहिँ यो 10 ग्राम भयो। अब यसको नापाइ हुन्छ, यो कति छ भन्दाखेरि तपाईँको 38 mm को छ होइन। हामी चाहिँ अब यो कृषिमा छ, यसको भ्याटहरू लाग्दैन, ट्याक्सहरू लाग्दैन। फर इक्जाम्पल अब हामीले बिल काटेर दिएको छौँ नि त, जस्तै तपाईँ 16,50,000 को काट्यो हाम्रो तर्फबाट। मैले गर्ने तर्फमा चाहिँ इन्डियाको उनीहरूको नम्बर पनि हामीले मागेर उनीहरूको ट्याक्सेबल नम्बर राखेका छौँ। तर अब हाम्रो सरकारले लिने ट्याक्स चाहिँ यो अनुसार उसले पछि लिँदा लिगलाइज भएर पैसा ल्याउन चाहिँ सकिराखेको छैन। जसको कारणले बिल काट्ने र नकाट्नेको पनि त्यत्रो ठुलो अर्थ भेल्यु मानेको छैन कि। गभर्मेन्टको ठ्याक्कै यति % भन्ने छैन। यो केजीमा छ कि, अलिक सस्तोमा छ, 10 रुपियाँ प्रति केजी छ यसको मूल्य नै निर्धारण सरकारको। त्यसले गर्दाखेरि त्यही अनुसारको बिल बनेर जान्छ। अरू महँगो भनेको सो घोषणा गरेर तिरो भने मात्रै हो। Welcome to Tumlinda. There Ramlucha. Only in that Sangwasawa area here Dana Rulache. Only in that Sangwasawa that area. Yeah. But different area, different name like Tumlinda, Kadabari, Dingla, Liang, Yafu, so many places, different places also have different type. How you sell that thing in China? सबबाटै पनि हुन्छ, दोकानैबाट पनि पसल पनि My होइन। Chinese account. This TikTok. The TikTok is Question. This Question. And WeChat. From that WeChat. My name DDUGUILIN. They always think it's TU. खासै दुगुलिन हो उसको नाम, दुगुलिन भनेर भन्छ। अब दुगुलिनै भयो यहाँ नेपाल चिन्ने नाम चाहिँ उसको। हजुर 5 वर्ष भयो होला मैले काम गरेको उसँग लगभग। हजुरको होटलमा नि प्राय चाइनिजहरूले प्याक हुने हो सिजनमा? सिजनमा त सबै चाइनिजै मात्रै हो। आज अहिले हजुरले यो सङ्घसभाको सबै होटल प्याक छ, सबै चाइनिज हो। मात्र बिजनेसमा एउटा चाहिँ हाम्रो चाहिँ अलिकति चुनौती चाहिँ छ, यिनीहरू टुरिस्ट भिजामा आएको छ। गभर्मेन्टले वाइ टुरिस्टले रुद्राक्ष किन्दै हिँड्न पाउने के आधारले तपाईँहरू भन्नुहुन्छ। तर अब उसले किन्दैन भने हाम्रो रुद्राक्ष चाहिँ फेरि 25 रुपियाँ केजीमा झरिदिइहाल्छ। हामीले मात्रै होइन, उनीहरूको कारणले सबै होटल व्यवसायी, गाडीको कुराहरू भयो, बाइक स्कुटरहरू पनि भाडामा लिइरहेछ नि त।
लिन्छ नि लिन्छ। अनि हाम्रो चाखले चाहिँ मैले अघि यो भाइ भने उसले पर मन्थ तपाईँको 2-3 लाख रुपियाँ 2-4 लाख पैसा कमाउनु कुनै पनि गाह्रो हुँदैन। फर इक्जाम्पल हामी 2 अर्ब चान्चुन चाहिँ सङ्घसभा भोजपुर र धनकुटाको आम्दानीको स्रोत हो वार्षिक यो बेचेर हो। उसले के भन्थ्यो भने सुरुमा आउँदाखेरि चिप्लो थेप्चो छ भन्थ्यो क्या मलाई। अनि मैले मोबाइलमा नामै चिप्लो थेप्चो राखेको थिएँ। सेभ गरेर उहाँको नाम अनि पछि उसँग गर्दै गएपछि चाहिँ ऊ व्यापारी चाइनिज व्यापारीमा चाहिँ अलिकति ठुलो भोल्युममा धेरै सामान किन्छ। 来了就来这个酒店，一直住了能有个10多年，到10多年保存。अब आयो यहाँ बसेको 10 वर्ष लगभग भन्दा बढी भइसक्यो। राम्रो छ राम्रो लाग्छ। अनि यहाँ आएको बेलामा कति समय बस्नुहुन्छ यहाँ नेपालमा? म ताना सके हो 3 महिना यहाँ बस्छ 3 महिना अनि 3 महिना चाहिँ काठमाडौँ बस्छ। 1 वर्षमा 6 महिना चाहिँ ऊ नेपालै बस्छ। 6 महिना माथि छ अझै माथि अझै माथि बस्छ। अनि नेपाली साथीहरू बनाइसक्नुभयो? नेपाली साथी धेरै छ नि। तपाईँ पहिला के काम गर्नुहुन्थ्यो यो दानाको काम गर्नुभन्दा पहिला? धेरै छ नि। हँसाउँछ क्या यसले यस्तो दुःख गर्दै म यति दुःख गर्दै पैसा थोरै हुन्थ्यो भन्छ क्या। चाइना पैसा थोरै हुन्थ्यो काम थोरै छ कति धेरै थोरै 4000 6000 मेबी नेपाली बेच 1 लाख 1 लाख। अहिले कति छ नि? म अहिले एक दिन 1 लाख छ। अहिले एक दिनमा 1 लाख। यहाँको दानाको विशेषता के हो? किन तपाईँहरू यहीँ आउनु भएको दाना खोज्न? 他的一些改变的是最好的嘛。只有这里有金刚，别地方没有的。 यहीँ मात्रै छ अरूतिर छैन। यो चाहिँ अब मैले हजुरलाई भन्दा हाम्रो विश्वमै म इन्डोनेसिया पनि जान्छु। इन्डोनेसियामा पनि मेरो खेतीहरू हामीले गऱ्यौँ। म्यानमार छ, इन्डियाको धेरै छ, तर नेपालकै नम्बर 1 त्यो पनि दिङला सङ्घसभा र धनकुटा। इन्डोनेसियाको चाहिँ तपाईँको वेट जस्तो यो तपाईँको 5 ग्राम भयो भने इन्डोनेसियाको यत्रै दाना चाहिँ 1 ग्रामको हुन्छ। कामै छैन पिरिक 1 इयर 2 इयरमा चाहिँ दाना प्याराकपुरुक जान्छ। र इन्डियाको दानाहरू पनि एकमुखी भनौँ भने हाम्रोलाई 20-50 हजार पर्ने खालको हुन्छ भने उसको चाहिँ जम्मै 50 रुपियाँ पर्ने खालको पर्छ। भद्राक्ष हुन्छ त्यहाँ चाहिँ। यसको काम चाहिँ केमा प्रयोग हुन्छ? यो किन मान्छेहरूले यसलाई धेरै धेरै महँगो पैसा हालेर किन्छ? चाइना के काम छ यसको? पका खाने हुन्छ को यो दाना यानी मेबी राम्रो छ खाएर राम्रो छ माला लाउने या अरू केही छैन काम छैन। चाही त्यो मेबी ठुलो मला तपाईँको अरू केही पनि छैन। यसरी माला गनेर उनीहरू यसरी खेलाइरहने, कोही हातमा लाउने, कोही घाँटीमा लाउने। यसको भ्यालु किन यस्तो यो करोडौँ भयो? यो चाइनिजलाई त जेको भए पनि ढुङ्गाको होस् कि जहाँ जेको भए पनि हो एउटा चिप्लो केही डल्लो चाहिँ खेलाउनै पर्छ नि त हातमा। यिनीहरूको त त्यो त हेबिचुअलै भइसकेको छ। त्यो भए नहुँदै हुँदैन। धार्मिक चाहिँ होइन यिनीहरूको छैन। इन्डियामा चाहिँ धार्मिक प्रयोजन भयो। पुरै इन्डिया धार्मिक। यिनीहरू चाहिँ फेसनमै हो। यिनीहरू लात्तीले हान्दै हिँड्छ, उनीहरू लात्ती छुनै मिल्दैन। चाइनामा यस्तो फल्दैन पाउँदैन? यसको रुख हुँदैन चाइनामा? हुँदैन मेबी त्यो 天气嘛，可能这个弄 सबै हिउँ परेर चाहिँ 技术车， चिसो छ त्यो तुषार बढी उडिरहन्छ। 技术车、大肚车，सबै这个नेपाली ठिकै छ नो सेम। चाइनामा तपाईँको घर कुन ठाउँमा हो? सैयाङ। अनि तपाईँको घरमा को छ? पापा मामा भोलि दुईजना छोरी। उमेर कति भयो तपाईँको? कति वर्ष हुनुभयो? म 33 तपाईँको नाम चाहिँ के हो? नाम नाम याङ। लिउ याङ? नेपाली नाम त राखिदिएको छैन नि कसैले? चिप्लो थेप्छ। चिप्लो थेप्छ। रोशनजी तपाईँले चाइनिज बोल्न चाहिँ कसरी सिक्नु भएको नि? उहाँले यहाँनिर त्यो एकजना टिचर ल्याउनु भएको थियो पहिला। आजभन्दा कति 5-6 वर्ष भयो कि कति 3 महिनाको क्लास भएको थियो त्यतिखेर। अब त्यही उनीहरू चाइनिजको फ्लो यहाँनिर बढी होइन, खतरा खुद्रो उनीहरूसँग सङ्गत त्यस्तै। त्योभन्दा पहिला के गर्नुहुन्थ्यो नि? विदेश जानु सोचिरहेको थिएँ। अनि जानु भएन? अनि तपाईँ जस्तो यस्तो ट्रान्सलेटरको काम गर्ने कतिजना हुनुहुन्छ नि यो भेगमा यतातिर? थुप्रै बाहिर उता काठमाडौँतिरबाट आउने चाहिँ धेरै हुनुहुन्छ। हाम्रोतिरको छौँ 2-4 जना। तपाईँले लागेको सानो माला चाहिँ के माथिको? त्यो त नेपाली हो। इन्डोनेसिया सेम हो। यो रुद्राक्ष नै हो यो पनि? यो चाहिँ 3 मुखी 13 मुखी 14 मुखी हो। यो चाहिँ नेपालकै हो, हाम्रो यहीँको हो।
यहीँको हो भयो तपाईँको झन्डै झन्डै यो माला हाम्रो नेपाली पैसा कति 1.5 लाख जति पऱ्यो अहिले त हाम्रो उतो एकजना दाइ अहिले कहाँ गयो शालिग्राम दाइ चान्चुन बुढोले लाएर आएको छैन होला आज 1 करोड चान्चुनको मालै लाउँछ नि हो नि लगाइराखेको छ होला तर अहिले त अब यसो माछा मासु खान निक्लेको होला लाउँदैन हिजो त कतिखेर 2टै लाएर आइरहेको लाउँछ नि उसले हाम्रो र यिनीहरूकोमा त डिफ्रेन्स छ नि हामी चाहिँ रुखमा लगानी गरेका छौँ दाना किनेर ल्याएर बेच्छौँ यिनीहरूले त दाना बनाउने सुकाउने अनि दानालाई उ गर्नेमै मात्रै करोडौँ लगानी गरेछ नि त यसको त चाइनामा त लगभग 5वटा जति त अपार्टमेन्टको पुरै सिङ्गो घर लिएको छ नि के गर्न सबै दाना तपाईँको दाना पसलमै कोही अनलाइन कति 30जना त उसको कामदार छ होइन त्यो अनलाइनमा बेच्नलाई कोठा कोठाभित्र बसेर सबै उनीहरू चाहिँ अनलाइन बेच्ने नेपालमै पनि 5-7 जना काम गर्ने मान्छे लिएर आएको हुन्छ होइन अनि यिनीहरू चाहिँ अलिकति पैसा छ ठुला छन् मङमङ हान्नेहरू हुन्छ अब पछाडि यता पर बस्ने चाहिँ अब साधारण बिचरा साधारण चाइनिजहरू नै आएको छ उनीहरू चाहिँ अब यसो दिनमा 500 खर्च गर्दाखेरि बस्ने खाने पुगोस् भन्ने खालको हुन्छ उनीहरू त्यति इन्जोय गर्दैनन् ठिकै गर्छ यिनीहरूको लेभलको चाहिँ लगभग 15-20 जना आएको छ त्यस्तो हो समग्रमा यिनीहरू सबै जिरो हो पहिला आउँदा जिरो अब अहिले चाहिँ यिनीहरूसँग तपाईँको 2-4 करोड 5-10 करोड पैसा नेपाली पैसा कमाइसकेको हो 永远的内心的最深处，听爹随手说，一起来！说风雨中这点痛算什么？擦干泪不要怕，至少我们还有梦。他说风雨中这点痛算什么？擦干泪不要问，周南，为什么？不要问，为什么？那个我跟你可能我们不一样，我们是什么？现在不说，是不敢。现在不说，好吧。माछा जोरो मासु सुँगुला सुँगुला मासु 这个库达，मिठो छ कसले पकाएको त्यही आफै काका हो काका तातो राम्रो छ这个是粘的一戳就掉了呸把你给我当时都笑了呸就掉了飞死了 Bukan又飞死了 总是一封落无影中脑中的亮子，在受人欺负的时候，总是听见水手说，他说风雨中这点痛算什么？擦干泪不要怕，至少我们还有梦。擦干泪不要问为什么。豆豆今天。欢迎欢迎！豆豆，你是不是和机长雇的摄影师过来的？啊，你来他来了，你是不是今天雇的？找你好，多少钱？啊，多少钱？ बैरामटारका मोहन तामाङ दिङ्लाको एउटा होटलमा भेटिए 9 वर्षदेखि दिङ्ला बसेर पत्रकारिता गरेका मोहनले यसै पालिदेखि दानाको व्यापारमा हात हालेका रहेछन् 1 करोडभन्दा माथि पनि छ यहाँ त जो भेटे पनि व्यापारी भने हैन र रुद्राक्षको सिजनको बेलामा 6-7 कक्षामा पढ्ने मान्छेको बच्चा बच्चीको गोजीमा 30-40 हजार 50 हजार पैसा हुन्छ कसरी त्यसै उसको घरमा दाना छ बुवाले गफ गरेको सुन्छ काकाले गफ गरेको सुन्छ व्यापारी आउँछ उसले गफ गरेको सुन्छ दानाको चाहिँ त्यहाँ क्याटेगोरी छुट्याइदिन्छ त्यो त्यही माहौलमा हुर्किन्छ नि सर 13-14 वर्ष 15 वर्षको हुन्छ सर उसले जानिसकेको हुन्छ अनि उसले के गर्छ घरमा चक्क दाना फल्छ दाना ट्याक्कै झर्छ सर बारी डुल्दै जाँदाखेरि जम्मा जम्मी 12वटा मुखी एउटा बेड छ उसले बाबामालाई देखाउँदैन सर अनि 12 मुखी ल्याउँछ सर दिङ्ला बजारमा व्यापारी चकचकी छ कसले ल्याउँछ 12 मुखी ट्याक्कै ल यसको यति तिमीलाई उसलाई नके बाबाबाट नि लुगाएर ल्याएको झरेको दाना भेटाएर ल्याएको होइन बिचौलियाले कति कमाइरहेको छ नि अहिले किसानकोमा जाने 14 मुखीको त अहिले भावै छैन नि भन्ने
50,000 भाउकोलाई 20,000मा ल्याउने अनि उतापट्टि जो मेन व्यापारी हुन्छ नि उसलाई चाहिँ 1 लाखमा बेच्ने अनि त्यो मेन व्यापारी र किसानको चाहिँ भेटै नगराउने कि चिन्जन हुनै दिनु भएन सुराकी समेत पाउनु दिनु भएन क्या सर नेपालको पोलिटिक्समा त्यतिको त्यो खेला फड्को कहाँ हुन्छ रुद्राक्ष व्यवसायमा त्यति हुन्छ अनि रुद्राक्ष हेर्नेको फेरि अर्कै कथा छ सर अब फेरि जो कोहीले रुद्राक्ष म रुख चढ्न सक्दिनँ उहाँ चढ्न सक्नुहुन्न उहाँ चढ्न रुद्राक्ष त्यो कसरी हेर्ने कसरी टिप्ने होइन रुद्राक्ष त्यो मुखदार रुद्राक्ष कसरी चिन्ने भन्ने फेरि अर्को त्यो चाहिँ कला थाहा हुन्छ हामी सबैले रुद्राक्ष हेर्न सक्ने मान्छेलाई खेताला बोलाउने हो क्या उसले चिन्छ उसले टिप्छ उसले हेर्छ बोर्ड चढ्छ फेरि रुद्राक्षको रुखमा जोसुकै चढ्न सक्दैन क्या सर धेरै सुरिलो हुन्छ नि त सर त्यो रुखमा चढ्नै सकिँदैन क्या सर त्यो रुख चढ्नेले धोका दिएर आफ्नो खालतिर हाल्ने हुँदैन त्यहाँ फेरि अर्को छ सर गोजीबिनाको हाफ प्यान्ट अनि भेस्ट लाएर चढ्नुहुन्छ विश्वासिलो मान्छे एकदमै नजिकको चिनेको विश्वासिलो धोका दिँदै नदिने होइन तपाईँको त्यस्तो मान्छेलाई रुख चढाइन्छ 2 जना मान्छे बस्छ भुइँमा तपाईँलाई भन्नुहुन्छ भने मान्छेको यदि घोक्रो र मुन्टो दुख्छ भने दाना हेर्दाखेरि दुख्छ क्या अरू बेला दुख्दैन भेट्यो देखियो केही शङ्का लाग्यो छ कति बेर 10 मिनट 15 मिनट 20 मिनट सकिन्छ सर अब मेरो घोक्रो दुख्यो म यसरी घोप्टेर ट्याक्कै त्यही बेला टिप्दियो भने सक्यो त अनि टिपेर आफ्नो लोकेसनमा फुत्त फ्यालिदियो म उँधो भएको बेला कसले देख्छ फ्यालिदियो भने सकि त गयो अनि त्यो टिपाउने मान्छे कति चलाक हुन्छ भने 2 जना हुन्छ क्या सर पालो पालो गर्ने कि म हेरेँ अनि मैले अब मेरो पार लागेर मेरो यो मुन्टो दुखेर म मर्न आँटेँ ल म सकिनँ हेर अब म पालो गरेँ उताको सुरु भइगयो एउटा जनामा करोड छ कि सर भेटी गयो भने 20 लाख छ 30 लाख छ 40 लाख छ 50 लाख एक मुखेको त कथा छ अथा हो त्यो एक मुखे त अहिलेसम्म भेटिएकै छैन नेपालीलाई दानाको जाँदै थाहा छैन उसले तोकिदिएको छ यो मेखुवा हो यो हुसेन हो यो साम्या हो हुसेन नेपालीले राखेको होइन मेखुवा नेपालीले राखेको होइन साम्या नेपालीले राखेको होइन चाइनिज भन्दा अरूसँग कन्ट्याक्ट गर्दा औषधि पाइँदैन कसैबाट पारै लाग्दैन चाइनाबाटै आउँछ चाइनिजले नै बेच्ने हो औषधिको रेट चाहिँ फिक्स हुन्छ तर दानाको रेट फिक्स हुँदैन नेपालीले व्यापारै गर्न पाउँदैन सर औषधिको किन त नेपालमा पनि यसलाई त नेपाल सरकारको कानुनले त विषादी भनेछ तपाईँ औषधिको नाम त कति छ चिल्लो बनाउनेको नाम अर्कै थेप्चो बनाउनेको अर्कै बुट्टा भर्नेको अर्कै मदाने बनाउनेको अर्कै यहाँनिर फुल अड्याउने औषधि छुट्टै चिल्लो बनाउनु पर्छ भने छुट्टै थेप्चो बनाउने त तपाईँले क्लिप त छ्यापछ्याप्ती हेर्नु भएको छ थोरै ग्रामको त्यो भेट्नुले थाम्दैन नि त त्यो समेत टेक्नोलोजी यहाँ भित्रिसकेको छ तपाईँको रुद्राक्षको भेट्नुले त्यो रुद्राक्ष मात्रै थाम्ने हो नि त अनि त्यहाँनिर गरुङ हाल्यो भने त त्यो झरिहाल्छ तर त्यो ग्रामै नदेखिने गरेको चाहिँ उसले चाहिँ त्यो क्लिप बनाइदिइसक्यो रुद्राक्ष भनेको ट्याक्कै खरे खोला हो हिजो जुन बेला थियो 71-72 नै हो रुद्राक्ष अत्याधिक चलेको त्योभन्दा अगाडिको रेसियो चाहिँ फेरि एउटा नदीको लेभलमा बगिरहेको एकनासले तर जब 71-72 पछि गयो भने ठ्याक्कै छाडो खोला खरे खोला क्या कुन दिन बाढी आउँछ कसलाई बगाउँछ कसलाई चाहिँ उँभो लाउँछ